सिङ्गो देशैभरिका व्यवसायहरूले उठान गरेका कारणले गर्दा अब त्यस्ता गतिविधिहरू नहुन्। सही तरिकाले व्यवस्थापनका केही निम्नतम शुल्कहरू त हुन्छन् नै, खाजा खर्च कटाउनु पर्ने केही कुराहरू होला ती कुराहरू, तर यति धेरै रकम चाहिँ कहाँ गएको छ अहिलेसम्म, त्यसको उठान गर्नुभयो तपाईँले? सबैको रोबरमा हामीले काम गर्ने हो र राष्ट्रले एउटा जिम्मा दिएको काम गर्दाखेरि अलिकति आरोप प्रत्यारोप त हुन्छ नै, तर त्यस्तो काम गरिन्छ। भोलिका दिनमा यदि त्यो देखियो भने यहाँले कारवाही गर्नुहुन्छ ती बुट बुटमा उठाउने व्यक्तिहरूलाई? त्यही त कुरो यही, अब आज तपाईँहरूले आज खोज्दै हुनुहुन्छ के, हामीले आजभन्दा दुई महिना अगाडिबाट खोजेका हौँ। राज्यका यो सम्बन्धित सरकारवाला पत्रकार नागरिक समाज चाहिँ अन्य सरकारवाला निकायहरू यति बेला कहाँ निधाएर बसेका थिए? यदि उहाँलाई मिडिया फेस गर्नु थिएन भने त उहाँले यो समस्या त पहिले हल गर्नुपर्ने थियो। पहिले नै हामीले गोला गरेको हैन भन्नु त एकछिन, हिजो के भयो त हिजो? त्यही भएर त हामी चुप लागेर बस्यौँ, आज आन्दोलन गरेपछि हामीले यति प्राप्ति गरेको छ त हाम्रो प्राप्ति होइन त यो, हाम्रै मान्छे जान्छ यदि तेरो गाडी चलाउने हो भने सार्वजनिक शब्द कसैको स्टिकर टाँसेर ले भाइ, नत्र गाडी चल्दैन भने तपाईँले भन्नुभयो। यस्तो हुन्छ रिसको आवेशमा हजुरले नि मलाई बोल्नुहुन्छ, मैले नि बोल्नु। विभिन्न ठाउँमा जसरी कमिसनको खेल छ भन्ने कुरा छ, त्यसलाई यदि उहाँहरूले पुतपुतमा गएर प्रमाणित गरिदिनु भयो, प्रुफ आयो भने कारवाही गर्नुहुन्छ? एकदम कुनै पनि प्रमाण छ भने ल्याउनुहोस् है। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो छेउफार र पर्दाफास गरिएको छु। यसै बिचमा यहाँहरूले हेरिसक्नु भएको छ जसरी विदेशबाट हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसरी दुःख गरेर नेपाल प्रवेश गर्ने बित्तिकै यो कोरोनाको महामारीमा लुत तन्त्र मचिएको प्रश्न तपाईँले हेरिसक्नु भएको छ। जुन गाडीमा सवार गरेर गाउँ गाउँ प्रदेश प्रदेशसम्म पुर्याइन्छ, सोही गाडीवालासँग होल्डिङवालाहरूले कमिसन खाइरहेको गुनासो पुखिरहनु भएको छ। साथै जति पनि गाडी सञ्चालक हुनुहुन्छ उहाँलाई बारम्बार दबाब दिएको गुनासो तपाईँले यसभन्दा अगाडिका सम्पूर्ण रिपोर्टिङमा हेरिसक्नु भएको छ भने, आज विशेष जुन होल्डिङ सेन्टरका सञ्चालक लगायत यातायात व्यवसाय कर्मीहरू बिचको कुराकानी प्रश्न हामी यस रिपोर्टमा पेश गर्छौँ। गन्तव्यमा पुर्याउने जिम्मेदारी हाम्रो काँधमा आएको कारणले गर्दाखेरि हामीले त्यसलाई कसरी चाहिँ हाम्रो जिम्मेदारी पुरा गर्ने, राज्यलाई हामीले कसरी सहयोग गर्ने भन्ने हिसाबले आज हामी छलफलमा बसेका थियौँ। त्यही छलफल चाहिँ अब साथीहरूलाई यहाँ बस्छन् भने कसरी थाहा भएर उहाँहरू आउनुभयो र त्यो फेरि उहाँहरूकै पछिको निर्णय हो। सबै साथीहरूलाई हामी व्यवसायी हामी सबै व्यवसायीहरूको चाहिँ गाडी अरू निर्णय के होइन, म अब हामीलाई स्पष्ट बताइदिनुहोस्। एउटा यो माइक्रो बसको भाडा 23,400 रुपियाँ होल्डिङ सेन्टरले उठाउँदो रहेछ, तर माइक्रो चालकलाई 17,500 मात्रै दिँदो रहेछ, अरू पैसा कहाँ गयो त? होइन, योभन्दा पहिला त्यहाँ बस्ने केही मान्छेहरूले अलिकति चाहिँ अराजक गतिविधि गरेका कुराहरू पनि हाम्रा महासङ्घ मार्फत सिङ्गो देशैभरिका व्यवसायहरूले उठान गरेका कारणले गर्दा अब त्यस्ता गतिविधिहरू नहुन्। सही तरिकाले व्यवस्थापनका केही निम्नतम शुल्कहरू त हुन्छन् नै, त्यो 1,500 भन्ने कुरो त्यो स्वाभाविक, हाम्रो चाहिँ सँगसँगै तिमीहरूले पनि उठान गर्छ। स्वयंसेवक तपाईँले खटाउनु पर्ने होला, खाजा खर्च कटाउनु पर्ने केही कुराहरू होला ती कुराहरू, तर यति धेरै रकम चाहिँ कहाँ गएको छ अहिलेसम्म, त्यसको उठान गर्नुभयो तपाईँले? त्यो योभन्दा अगाडि हाम्रो जिम्मेवारी त्यस्तै अराजकताको चाहिँ विरुद्धको आवाज उठाउने पात्र म हाम्रो महासङ्घ, त्यही अराजक अनियमित भयो भनेर हामीले त्यसका उठान उठायौँ। केही जिम्मेवार मान्छेहरूसँग हामीले कुराकानीहरू गऱ्यौँ, जिम्मेवार निकाय मन्त्रीदेखि यो त तपाईँको त हामीले संसदको चाहिँ तपाईँ विशेष समितिसँग नि कुरा उठाएका थियौँ यही अनियमितताको बारेमा, र त्यसलाई हल गर्ने दिशा आज चाहिँ अन्तिम चरणमा चाहिँ यो गाडीवालाहरू र त्यहाँको चाहिँ व्यवस्थापन बिचमा चाहिँ भएका चाहिँ अनियमितताहरूको अन्त्य गर्नको निमित्त र सबै गाडीका चाहिँ व्यवसायहरूले चाहिँ सही रूपमा चाहिँ आफ्ना गाडीहरू पनि सञ्चालन गर्ने वातावरण सिर्जना गर्नको निमित्त चाहिँ आजको यो छलफल हो। हिजो अस्तिदेखि आन्दोलनको आजको चाहिँ यो मूर्तिकृत हो। यो 6 चरणको चाहिँ विदेशबाट चाहिँ अहिले नेपाल ल्याउने चाहिँ श्रमिक लगायत पढ्न गएका विद्यार्थी लगायत आम नेपालीहरूले ल्याउने यो 6 चरणको अभियान हो। यही 6 चरणको अभियानमा अलिक ठुलो चाहिँ भोल्युममा चाहिँ मान्छे आउने भएको कारणले गर्दा
यो व्यवस्थापनको पनि अलिकति चुनौती भएको कारणले यसलाई सहज र सरल तरिकाले म अघि मैले अघि पनि भनिसकेँ, विदेशबाट आउने मान्छेहरू नठग्यौँ, सुरक्षित सहज तरिकाले आफ्नो मातृभूमि गन्तव्यसम्म पुग्ने वातावरणहरू कसरी सिर्जना गर्न सकिन्छ भन्ने मुख्य विषयमा नै आज हामी छलफल गर्दैछौँ। नाना भयो कि अब सार्वजनिक जुन सप्तकोशी यातायात छ त्यसको हातमा मात्रै गएको सिन्डिकेट तोडियो आजबाट? होइन होइन, यो सार्वजनिक सप्तकोशीको हातमा कुनै लिखित रूपमा यो त्यही त कुरो यही अब आज तपाईँहरूले आज खोज्दै हुनुहुन्छ के, हामीले आजभन्दा दुई महिना अगाडिबाट खोजेका हौँ, राज्यका यो सम्बन्धित सरकारवाला पत्रकार नागरिक समाज चाहिँ अन्य सरकारवाला निकायहरू यति बेला कहाँ निधाएर बसेका थिए, हामीले यो अभियान चलाएरले यो गुनासो हामी समक्ष आए पो हामीलाई थाहा हुने हो त, आज आयो हामी आयौँ बिमा संस्थान के अरे चाहिँ यातायात व्यवस्था विभागमा हामीले पत्रकार सम्मेलन गरेका छौँ, हेर्नु होला के अरे यातायात मन्त्रीदेखि हामी डेलिगेसन गएका छौँ, ट्राफिक महाशाखामा हामीले यो कुरा उठान गरेका छौँ, विभिन्न रेकर्डहरू छन् त्यहाँ मिडियाहरूमा हेर्नु होला, हामीले यस्तै खालका यातायातमा देखेका विकृति विसङ्गतिका विरुद्धमा हामीले आवाज बुलन्द गर्दै आइरहेका छौँ। यही विषयमा अहिले अहिले जुन तपाईँले कुरा उठान गर्नुभयो कुनै लिखित रूपमा कुनै सङ्घ संस्थालाई कुनै राज्यको यो अहिले जो कोरोना चाहिँ त्यो सिसिएमसीले चाहिँ जिम्मेदारी दिएको विषय होइन, त्यही विषयलाई अन्त्य गर्नको निमित्त चाहिँ आम व्यवसायीको चाहिँ हितको निमित्त चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गर्नुपर्छ, अथवा व्यवसायीले पनि सहज तरिकाले चाहिँ आफ्ना सवारी साधन र मजदुरले चाहिँ कम्तीमा चाहिँ एक बोरा चामल भन्ने पनि किन्ने वातावरण बनोस् भन्ने हिसाबले हामी पनि महासङ्घले गर्नु पर्थ्यो, व्यक्तिको हातमा कसरी गयो भन्नु न, त्यो उहाँ त्यो राष्ट्रिय व्यवसाय उहाँहरूलाई सुन्नु होला त्यो प्रश्न, म त्यो व्यवसाय महासङ्घ अन्तर्गत मान्छे पनि होइन, म सार्वजनिक यातायात केन्द्रीय महासङ्घको वरिष्ठ उपाध्यक्ष हो, हाम्रो महासङ्घले यातायातमा देखेका र यातायात व्यवसायहरूको सम्पूर्ण हक अधिकारको निमित्त प्रत्येक पटक हामीले आवाज बुलन्द गरेका छौँ, यही विषयमा पनि या त आम व्यवसायहरू चाहिँ मर्कामा परे भन्ने हिसाबले नै हामीले यो कुरा उठान गरेका छौँ। कति पीडा छ त हामीलाई थाहा छ दुर्गाजी, गाडी बोलाउने 5 दिनसम्म बोलाउने उसको गाडी लुइलु छुटाउने होइन, यदि उसले मिडिया फेस गर्न सक्दैन थियो भने मिडिया फेस गर्न सक्दैन भने किन यो हामीलाई कता कता कुरा हाम्रो सहमति के थियो त्यही सहमति सहमति त्यही उहाँले बोलाए यो भन्नु पर्यो नि नेचर लाउनु पर्यो उसको कारणले भुगटा तपाईँ मात्र नराम्रो भइसक्नु भयो, म नराम्रो छैन भाइ, किन नराम्रो सबै नराम्रो टेन्सनै छैन सबै नराम्रो यदि उहाँलाई मिडिया फेस गर्नु थिएन भने त उहाँले यो समस्या त पहिल्यै हल गर्नुपर्ने पहिले नै हामीले गोला गरेको केही भन्नु त मिलाएको हो नि त राणा शासन हो यो उडेर गइसक्यो राणा शासन उडेर गइसक्यो अहिले हामीलाई लाग्ने यहाँ के छ भने जुन पहिले होल्डिङ सेन्टरको पाएको मान्छे नारायण भट्टराईले हामीलाई पहिले पनि मिलाउँछु भनेर मिलाउनु भएन, अब यहाँ अहिले पुलिस प्रशासन लाएर खेदाउने भागभन्डा नमिले हो भागभन्डा होइन, हामीले हाम्रो गाडी कुद्नु पर्यो होइन, हामीले पनि गरी खानु पर्यो, सुलभ तरिकाले जान पाउनु पर्यो, उसैको मात्रै एकतन्त्रीय तरिकाले गाडी चल्न भएन, नारायण भट्टराईले सेटिङ मिलाएर तल्दै माथि मिलाएर गरिरहेछन् भने तपाईँहरू के गर्न सक्नुहुन्छ? अब हामी पनि उसका गाडी होइन पक्कै त्यो निस्किँदैन भनेर हामीलाई यहाँ हिजो पनि त्यस्तै भएको थियो होइन, हामीलाई हिजो पनि त्यसरी नै लगाउँदैन, यस्तो राजनीति गर्न पाइएन, माथि बसेर माथि जान पाइँदैन, तपाईँहरू माथि के छ के को अफिस हो त, हामी जान्छौँ तर नारायण भट्टराईजी आएर तपाईँहरूको माझमा बोल्नु पर्यो नि त, क्युडायल बनाउँछौँ होइन, अनि त्यसपछि भोलिदेखि हाम्रो होल्डिङ इन्द्रको होल्डिङ एरियामा प्रत्येक होल्डिङ एरियामा हाम्रो एक एकजना मान्छे जान्छ, होल्डिङ एरियामा नारायण भट्टराईको मात्रै गाडी आयो भने त्यतिखेर हाम्रो मान्छेले छेकिहाल्छ त्यहाँ,
यो हुँदैन। जो उसको गाडी तिनपल्ट कुद्यो हाम्रो गाडी एकपल्ट पनि कुदेको छैन भने उसको गाडी किन हामीलाई हाम्रो टिकट गरेर मान्छे हाम्रो एकछिनमा हिजो के भयो त हिजो त्यही भएर त हामी चुप लागेर बस्यौँ आज आन्दोलन गरेर चाहिँ हामीले यति प्राप्ति गरेको छौँ त हाम्रो प्राप्ति होइन त यो हाम्रो एक मान्छे जान्छ ल ओके ल तपाईँलाई बोलाएको थियो भनेको थियो कि हामी मिटिङ गर्दै तपाईँलाई सुनाउनु भनेको थियो भनेको थियो नारायण भट्ट भन्ने मान्छे त्यो कुरा गर्नु अहिले त्यही माथि हजुर एकछिन गइसक्यो तपाईँ भेला जानु भने मैले भन्नु मिडियाको साथीले सोध्नु नि मिडियाबाट तपाईँले त पत्रकार मिडियाबाट पनि आउला नि धेरै कुरा यार त्यहाँनिर त्यसरी पैसा काटिँदैन। त्यहाँनिर के हुन्छ भने राज्यले तोकेको भाडाभन्दा हामीले एग्रिमेन्ट बढिन पनि मिल्दैन र लिएको पनि छैन। त्यहाँनिर हरेक संयन्त्र छ, त्यहाँ नेपाल आर्मी छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, ट्राफिक प्रहरी छ, त्यहाँबाट सिआइडी छ, होइन सबैको रोबरमा हामीले काम गर्ने हो। एउटा राष्ट्रले एउटा जिम्मा दिएको काम गर्दाखेरि अलिकति आरोप प्रत्यारोप त हुन्छ नै, तर त्यस्तो काम गरिन्छ। हामीले दियौँ भनेर उहाँहरूले मिडिया मार्फत भनिरहनु भएको छ भने भोलिका दिनमा यदि त्यो देखियो भने यहाँले कारवाही गर्नुहुन्छ ती बुथ बुथमा उठाउने व्यक्तिहरूलाई। मैले बोलिरहेको छु त्यसको प्रमाण हुनेर हुन्छ नि त होइन र जस्तो हो नि होइन र हो त्यस्तो खालको प्रमाण छ लिएर आउँछ। होइन सुन झुट मैले त दिने होइन नि त, त्यहाँ त मेरा कर्मचारी छन्, त्यहाँ राज्यको संयन्त्र छैन र त्यहाँनिर हजुर हामी मात्रै छैनौँ, त्यहाँ त पाँचवटा सुरक्षाको निकाय छ। सुरक्षा निकायको अन्तरमा हाम्रो कर्मचारीले काम गर्ने हो। सुरक्षा निकायसँग सम्बन्धित प्रश्न उठाएको सुन्नु न, मात्रै सार्वजनिक सप्तकोशी यातायातको गाडी मात्रै चल्न पाउँछ। सार्वजनिक सप्तकोशी यातायात मात्रै गाडी चल्ने भन्ने कुरो भएन, यहाँनिर आलो पालोमा सबै गाडी चल्छ। अब मान्छे आउँछ 200 गाडी हुन्छ 2000, त कसैलाई आज पालो नपुग्ला। तपाईँलाई थाहा छ त हाम्रो समाजमा के छ भने हजुरले गरेको मैले नदेख्ने, मैले गरेको अर्को नदेख्ने मात्रै हो। तर त्यस्तो खालको भेदभाव यहाँ अहिले माथि पनि हाम्रो एउटा संस्थापकको सबै मिटिङ सकेर हामी झरिसक्यौँ, सबै कुरो सहमति भइसकेको छ र त्यस्तो विभेद केही पनि छैन। सबैको गाडी आलो पालोमा गुडाइएको। अनि उहाँहरू के भन्दै हुनुहुन्छ भने यदि तेरो गाडी चलाउने हो भने सार्वजनिक सप्तकोशीको स्टिकर टाँसेर ले भाइ, नत्र गाडी चल्दैन भनेर तपाईँले भन्नुभयो। यस्तो हुन्छ रिसको आवेशमा हजुरले नि मलाई बोल्नुहुन्छ, मैले नि बोले तर मैले त्यो शब्द कहीँ पनि उसले त्यो यस्तो रेकर्ड ल्याउँछ भने त्यो गल्तीमा स्वीकार तर त छैन। अब जस्तो विभिन्न ठाउँमा जसरी कमिसनको खेल छ भन्ने कुरा छ, त्यसलाई यदि उहाँहरूले बुथ बुथमा गएर प्रमाणित गरिदिनु भयो, प्रुफ आयो भने कारवाही गर्नुहुन्छ एकदम। त्यो काम त्यो सजायको भाइदार आरोप त तपाईँलाई लगाइरहेछन् नि उहाँहरूले, त्यस्तो सजायको त्यो सजायको भाइदार म गर्छु, कहीँ कमिसनको चक्कर कहीँ खेला छ उहाँलाई थाहा छ, त्यो कुरो मलाई थाहा छैन। त्यो थाहा नभएको अहिले सहमति के भयो प्रष्ट गरिदिनु। अब सबैको गाडी चाहिँ एउटा चाहिँ हाम्रो माइक्रोको एउटा टिम र बसको एउटा टिमले चाहिँ सहज तरिकाले चाहिँ आलो पालोमा गुडाउने सहमति भयो। यो कुरा त मानौँ होला, तर राज्यले 8 भन्दा बढी नबोक्नु भनेर भनेको छ एउटा माइक्रोमा, त्यो हजुर 16 मान्छे पुगेर होइन माइक्रो सुन, त्यो हजुरले राज्यसँग कुरा गर्नु होला, मेरो अथोरिटी भन्दा बाहिर हो त्यो। होल्डिङ सेन्टर त तपाईँले चलाउनु भएको छैन, होल्डिङ सेन्टर मैले चलाएको छु, तर राज्यले माइक्रोमा 16 अट्छ कति सिट हुन्छ माइक्रो खै मलाई थाहा छैन। हजुरले 16 होइन माइक्रोले 16 बोकेको फोटो कहीँ खिच्नु भयो भने त्यसको सजाय भाइदारमा भयो। 16 बोकेको फोटो हजुरले कहीँ खिचेर मलाई देखाउनुहोस्, मेरो नम्बर लिनुहोस् हजुरले, त्यो त्यसको त्यो चाकलामा कतिजना जति तपाईँहरूले पठाइरहनु भएको छ हामी 51,000 होइन एउटा माइक्रोमा 13 भन्ने 15 सिट हुन्छ नि त गाडी त तपाईँले भन्नुभयो कि मैले 5,000 घुस दिएको हो भन्नुभएको छ, यहीँ हुनुहुन्छ यो प्रमाणित गरिदिनुहोस् भन्नुभएको छ, के हो प्रमाणित चाहिँ के हो सर? यहाँ सुन्नु सर, मलाई 13 मान्छे हालिदिएको सर,
म प्रत्यक्ष भएको म पनि एउटा व्यवसाय हो 13 जना मान्छे हालिदियो प्रति एकजना व्यक्ति भएर 1800 लिनु भएको छ उहाँ है एक नम्बर होल्डिङ सेन्टरबाट मैले पाएँ 17,500 रुपियाँ पैसा उठ्छ 13,400 प्रश्न गरिदिनुहोस् उहाँको यो अन्तिम प्रश्न उहाँको जस्तो कुनै पनि छ भने सुन्नु न कुनै पनि प्रमाण छ भने ल्याउनुहोस् है है त किन छोड्नु भयो भाग्न पाइन्छ त्यसरी भाग्न पाइन्छ त दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ होल्डिङ सेन्टरका सञ्चालक यातायात व्यवसाय कर्मीहरूले जवाब मागिरहेका थिए सोही समयमा उहाँले जवाब दिँदा दिँदै बिचमा हिँड्नु भएको छ साथै हामीले गर्नुपर्ने सम्पूर्ण प्रश्न गाडी चालक गाडीका सञ्चालक सम्पूर्णका विवरण प्रष्ट राखेका थियौँ तर होल्डिङ सेन्टरका सञ्चालक भने यसको प्रमाण दिनुहोस् आजसम्म हामीले यस्तो गरेका छैनौँ भन्नुभएको छ र उहाँले सप्तकोशी यातायातको मात्रै गाडीलाई चल्न दिएको अरूलाई नदिएको भन्ने गुनासो पनि थियो आजबाट सम्पूर्ण गाडीहरू सञ्चालनमा आउँछन् सम्पूर्ण यातायातका गाडीहरू सञ्चालनमा आउँछ र होल्डिङ सेन्टरभित्र जुन घोटाला हुन्छ त्यो हुँदैन भन्नुभएको छ अवश्य पनि दर्शकबिन आगामी दिनहरूमा अन्य यस्ता खालका घटना घटेमा अवश्य पनि हामी त्यहाँ पुगेर होल्डिङ सेन्टरका विवरण तपाईँ समक्ष अवश्य पेश गर्नेछौँ तर आजको सम्पूर्ण विवरण भने प्रष्ट तपाईँ समक्ष राखेका छौँ यहाँहरूले अवश्य पनि सुरुदेखि अन्तिमसम्म हेरेर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि ठगिएका छौँ भन्ने जति पनि थियो अब भने ठगिएका छौँ भन्ने यहाँहरूलाई महसुस नहोस् र यदि त्यस्तो खालका हरकतहरू धेरै रकम लिएको छ भने अवश्य हामीलाई सम्पर्क गर्न हामी अनुरोध गर्छौँ भने अब गाडी सञ्चालकहरूलाई पनि अनुरोध गर्छौँ र या विभिन्न यातायातहरूलाई पनि अनुरोध गर्छौँ जहाँ होल्डिङ सेन्टर छन् 7 होल्डिङ सेन्टर भन्नुभयो त्यहाँ कहीँ पनि 1 रुपियाँ नबुझाउनु होला यदि त्यस्ता खालका दबाब भएमा पक्कै पनि हामीहरूको सञ्चार माध्यम त्यहाँ पुगेर सम्पूर्णका पर्दाफास गर्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी हस् त नमस्कार।